म गिटारिस्ट हुन्छु भनेर सुरु गरेकै होइन क्या एउटा गिटार थियो घरमा टङ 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 बजाएपछि सो इट वाज अलमोस्ट लाइक 20 years अफ प्लेइङ गिटार मैले एक पैसा कमाएँ गिटार बजाएर त्यति बेलाको राम्रो कुरा चाहिँ के लाग्छ भन्दाखेरि पिपल एक्चुली रेस्पेक्टेड आर्ट इफ यु कुड बिकम वान अफ दोज पर्सन्स हु कुड एक्चुली रेस्पेक्ट आर्ट यु आर इन डिफ्रेन्ट लिग जस्तो लाग्छ अहिलेको टाइममा इट्स भेरी डिफिकल्ट टु डु तर मार्केटिङ पढाउने गिटार बजाउने सर कहाँ हुन्छ हुँदैन हुनै पाउँदैन नि त्यो त अगेन्स्ट द ल हो हुन्छ नि बेस्ट थिङ आई हेभ लर्न्ड within this process is just be humble. हामी human beings हुनुको ब्युटी नै त्यही हो because we judge things हैन if you force reaction will come be humble things will get done सबैजनासँग स्टोरी हुन्छ everybody has it 99% of people who have come to storytellers or yellers they have told us कि like मेरो त केही स्टोरी छैन मान्छेले टेड सेलिब्रिटीको लागि हेर्दैन नि बिल गेट्सको पनि त्यति नै भ्युज छ अब XYZ को मान्छेको पनि त्यति नै भ्युज छ हुन्छ नि इनफ्याक्ट त्यो मान्छेको बिल गेट्स भन्दा बढी छ Hey guys, welcome back to yet another episode of Doers. This is season 4 and 46th episode. And as I am so excited, not that I'm excited all the time, but I am so excited because last 10 महिनादेखि गरेको काम आज validation भएको छ because we have two big brands. The Doers is brought to you by IME Pay, अनि knowledge partner ACCA, which is a global body of accountants. So I'm pretty much excited. एकदमै नर्भस पनि छु म के हुन्छ जतिवटा एपिसोड गरे पनि नर्भस फिल हुँदो रहेछ अनि नर्भस भएको अर्को कारण चाहिँ किन भन्दाखेरि आज हाम्रो गुरुजी हुनुहुन्छ जी भन्दै पनि भयो गुरुजी नै भन्नुपर्छ कि बिकज देयर आर सो मेनी थिङ्स वी गोना लर्न टुडे अबाउट मार्केटिङ अबाउट बिजनेस एन्ड फर अ लट अफ पिपल हु आर लुकिङ युट्युब एज समथिङ मोर सिरियस अनि फर अ लट अफ टिचर्स पनि सो लेट्स वेलकम प्रशान्त मानन्द फाउन्डर अफ स्टोरी टेलर्स हाई कस्तो रमाइलो इन्ट्रोडक्सन दियो यार त्यस्तो रमाइलो छैन नि म हजुर एकदम रमाइलो हुन्छ दाइ सो हामीले यो धेरै पहिला नि प्लान गरेको है अराउन्ड लाइक 3-4 महिना अगाडि प्लान गरेको अनि फाइनली सिजन 4 मा चाहिँ यो यार त्यही त सिजन 3 बाट जम्प भएर 4 मा सिजन 3 बाट जम्प भएर सिजन सो प्रशान्त दाइलाई चाहिँ हामी धेरैले आई थिङ्क अहिलेको नयाँ जेनेरेसनले चिन्दाखेरि चाहिँ स्टोरी टेलर्सकै पर्सपेक्टिभबाट चिन्छ होला है त्यो पनि चिन्दैन किन पर्सनल ब्रान्डिङ छैन नभन्नु छैन किनभने म त्यस्तरी बाहिर आएकै छैन किन भन्दाखेरि म त्यस्तो पब्लिकमा आउने कि आफ्नै इभेन्टहरूमा मात्र हो तर जसले चाहिँ आई थिङ्क अफलाइन इभेन्ट जसले पनि एटेन्ड गरेको छ त्यसले चाहिँ चिन्छ होला त्यो चाहिँ चिन्नुपर्ने हो चिन्छन् होला सो यो जुन एउटा कस्तो रमाइलो ट्रान्जिसन छ के फ्रम अ म्युजिसियन टु अ मार्केटर मेबी त्यो लिनियर अनलिनियर चाहिँ त्यो रिसप होला होइन अ म्युजिसियन अ मार्केटर a teacher and now an online content creator हैन सो त्यो कति वर्षको लामो ट्रान्जिसन हुँदा यो होल ट्रान्जिसन अब म्युजिकबाट नै सुरु गर्ने हो भने त लाइक इट्स बिन आई फिल ओल्ड या 27 years भयो होला 27 years I started like 93 बाट हो 93 बाट सो 93 बाट अहिलेसम्म 2020 भनेको इट्स बिन लाइक 27 years है almost 3 decades या almost 3 decades है बुढो भयो नि त ब्रो लास्ट बुढो भयो एउटा कोट छ क्या दाइ युथ इज अ इट्स नट अ पोइन्ट अफ टाइम इट्स स्टेट अफ माइन्ड या तर कपाल फुलेपछि थाहा हुन्छ कपाल फुलेको कतिको पीडा हुन्छ नि सो 27 इयर्सको यो भयो होइन अनि मलाई चाहिँ अर्को जस्तै फर इक्जाम्पल जब हजुरलाई मैले बिस्तारै चिन्न पाएँ होइन अनि त्यो कन्टेक्समा चाहिँ आई सी यु अ म्यान विथ अ मल्टिपल इन्ट्रेस्ट के कति धेरै कुराहरूमा इन्ट्रेस्ट छ जस्तो लाग्ने कि हजुरको त्यो डिफ्रेन्ट उहरू हेर्दाखेरि होइन सो हाउ डज इट वर्क यो रमाइलो कुरा हो कि यो टेन्सनको कुरा हो धेरै इन्ट्रेस्ट हुनु अब यस्तो हो इट अल डिपेन्ड्स अन लाइक हाउ यु थिङ्क जस्तो लाग्छ मलाई हजुर अब मलाई चाहिँ त्यो एउटा सेयिङ छ नि ज्याक अफ अल मास्टर अफ नन भन्ने कुरा त्यो कतिजनाले दे से लाइक इट्स नट लाइक गुड फर यु भन्ने टाइपको हुन्छ नि तर मलाई चाहिँ ठ्याक्क उल्टो लाग्छ क्या मलाई चाहिँ ज्याक अफ अल हुनै मन लाग्छ क्या बट मास्टर अफ नन इट्स ओके हुन्छ नि अनि अन्टिल अनलेस यु आर ज्याक अफ अल you won't be master of some. Why only one?
एक्ज्याक्टली अनि त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ जे इन्ट्रेस्ट लाग्छ हुन्छ नि लाइक आई वुड से लाइक आई बिन लकी इनफ टु लाइक मलाई जे मन लाग्छ गर्न त्यो हुन्छ नि पाएँ मैले या चुज गर्नुभयो गाह्रो त भयो होला नि त इट्स नट लाइक पायो हो कि यु टुक सम स्टेप्स कि त्यो आयो नि त गर्नको लागि त्यो अब यस्तो हुन्छ अब कन्ट्राडिक्ट पनि गर्न मिल्छ त्यसमा अग्री पनि गर्न मिल्छ होइन इट वाज नट इजी बट ह्याभिङ सेड द्याट इट वाज नट डिफिकल्ट इदर ओके अब लेट्स से फर इक्जाम्पल म्युजिककै कुरा गरौँ होइन इट वाज नेभर लाइक म गिटारिस्ट हुन्छु भनेर सुरु गरेकै होइन क्या एउटा गिटार थियो घरमा टङ टङ बजाएपछि बजाएपछि हुन्छ सो द्याट वाज लाइक अनि वेन इट कम्स टु टिचिङ आइल बी भेरी अनेस्ट विथ यु हुन्छ नि मैले टिचिङ प्यासनली सुरु गरेँ होइन क्या एक्ज्याक्टली कस्तो थियो भन्दाखेरि बिङ एन एन्टरप्रेन्योर त्यति बेला इट वाज नट भेरी इजी जब इट्स स्टिल नट बट इफेक्टिभली 18 घन्टा लोड सेयरिङ जस्ट इमेजिन एन्ड यु वर्किङ इन एडभर्टाइजिङ एजेन्सी इट्स लाइक भेरी डिफिकल्ट अनि इज इट त्यो ट्रान्जेक्सन चाहिँ वाज इट फ्रम अ गिटारिस्ट बिकज एट द्याट टाइम इट वाज मच डिफिकल्ट टु मेक मनी आउट अफ अ बिङ गिटारिस्ट नो त्यति बेला गिटारिस्ट त अब कहाँ गइसकेको थियो धेरै पुरानो कुरा गिटारिस्ट चाहिँ धेरै पुरानो होइन लाइक प्रपरली आई वुड से इट वाज टिल 2006 पछि एन्ड देन यु नो त्यो डिक्लाइन हुँदै गयो होइन अनि अहिले त डिक्लाइन भनेको बजाउने फ्रिक्वेन्सी अनि त्यसपछि इन्ट्रेस्टको फ्रिक्वेन्सी अनि भनौँ फ्रिक्वेन्सीको कुरा प्यासनको फ्रिक्वेन्सी पनि हुँदै गयो हुन्छ नि स्टिल प्ले प्लिज डोन्ट आस्क होइन भन्नु चिक्क हुन्छ क्या यु डोन्ट प्ले एट अल आई प्ले अब आज सोधिहाल्यो आज गरेर बजाउँछ यस्तो छ हुन्छ नि बाई द वे फर अडियन्स लाइक प्रशान्त दाई हेज लाइक एउटा अवार्ड पाएको हो होइन अवार्ड होइन त्यो चाहिँ के हो इट वाज जस्ट एन अनाउन्समेन्ट अफ द फास्टेस्ट गिटारिस्ट अफ द कन्ट्री काठमाडौँ त्यति बेला वे ब्याक कति वर्ष अगाडि म क्लास 12 मा थिएँ मिन्स 2001 अनि त्यो पोइन्टमा कतै हजुरले गिटार या त्यो प्यासनलाई चाहिँ मोनिटाइज गरेको आज केही डिफ्रेन्ट हुन्थ्यो स्टोरी त्यति बेला आई वाज नट लाइक त्यस्तो सोच्न सक्ने भए त भइहाल्थ्यो नि आई वाज जस्ट लाइक 17 ब्याक देन 17 इज भेरी कच्चा एज हो नि त सो द्याट्स लाइक एकदमै वाट आई थिङ्क अहिले पनि त्यस्तै होला आई डोन्ट नो अहिले त 17 × 2 + समथिङ इक्वेसन भइसक्यो होइन त्यति बेला अब लाइक यो गिटार बजाउँछ भनेर चाहिँ बजायो एन्ड द्याट वाज इट यसलाई कसरी मोनिटाइज गर्ने अनि पैसा वाज नो वेयर देयर के पनि थिएन अनि त्यति हुँदाखेरि सो थिएन भएन इनफ्याक्ट 2006 पछि 2010, 11, 12 सम्म फेरि एक्चुली कन्टिन्यू गरेँ मैले होइन सो इट वाज अलमोस्ट लाइक 20 years अफ प्लेइङ गिटार मैले 1 पैसा कमाएँ गिटार बजाएर 20 years एन्ड द्याट वाज लाइक लङ इनफ टाइम फर यु टु गिभ अप तर यसो हुन्छ नि त कुनै आर्टिस्टहरूको एउटा पर्सपेक्टिभ हुन्छ नि होइन मलाई पैसा कमाउनु मलाई मेरो आर्ट हो म कम्प्रोमाइज गर्दैन यही नै हो मार्केटले यही सुन्नु पर्छ त्यस्तो टाइपको एटिट्युड थियो भएर मोनिटाइज गर्न नसकेको कि थिङ्स डिडन्ट वर्क आउट त्यति बेला के हो बुझ्नु मेरो क्वेसन बुझेँ मैले होइन त एभेन्युज हुनु पऱ्यो नि त पैसा कमाउनुलाई दे वर लाइक सो मेनी सिङ्गर्स अर लाइक म्युजिसियन त्यति बेलाको पनि हुन्छ नि हु वेयर सो मच प्यासनेट लाइक आई स्टिल रेस्पेक्ट आर्ट आई डु हुन्छ नि त्यति बेला उहाँहरूले पनि डेफिनेटली गर्नुहुन्थ्यो हुन्छ नि उहाँहरूले पनि अहिलेको जस्तो त कहाँ थिएन नि इन्कम त छँदै थिएन नि सो इट वाज जस्ट लाइक यु लिभ यर प्यासन एन्ड त्यति बेलाको राम्रो कुरा चाहिँ के लाग्छ भन्दाखेरि पिपल एक्चुली रेस्पेक्टेड आर्ट अहिलेको भन्दा अहिले त कहाँ हो त्यति बेला हुन्छ नि आर्टिस्ट यु वेयर एन आर्टिस्ट अहिले पनि आर्टिस्टको सर्टन लेभलको रेकग्निसन अथवा रेस्पेक्ट छ बट त्यति बेला इट वाज कम्प्लिटली डिफ्रेन्ट इट वाज भेरी डिफ्रेन्ट अनि त्यो पनि तर कसो मासमा थिएन एउटा सानो बन्च भनौँ त्यसमा चाहिँ एकदमै रेस्पेक्ट हुने गर्थ्यो अहिले त एभ्री वान इज एन आर्टिस्ट जस्तो लाग्छ मलाई कसलाई रेस्पेक्ट गर्ने हुन्छ एक्सेप्ट फर सम रियली गुड पिपल आउट देयर छन् त्यहाँ अहिले पनि बट अपार्ट फ्रम द्याट हुन्छ नि everybody is an artist and that's kind of sad. Is that like not proper artist? Okay, so कस्तो के रे हामी दुखी अनि दुखी होइन दिस इज एक्चुली सुखी कुरा हो मेरो लागि किन भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि if you could become one of those persons who could actually respect art you are भनौँ न त्यो कस्तो भन्दाखेरि
यु आर इन डिफ्रेन्ट लिग जस्तो लाग्छ कि अहिलेको टाइममा इट्स भेरी डिफिकल्ट टु डु डेफिनेटली पहिला चाहिँ सजिलो थियो यस तर अहिले इट्स भेरी डिफिकल्ट टु डु बट इफ यु कुड डु इट इफ यु क्यान डु इट आई थिङ्क द्याट्स रियली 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 नाइस अहिलेको टाइममा स्पेसली सो त्यो हुनु इज नट अ दुखेको कुरा एकदमै राम्रो कुरा हो त्यो ठिकै छ मुभिङ अन सो म्युजिसियन टिचर होइन अनि त्यसपछि के अरे कन्टेन्ट क्रिएटर मार्केटर अन्टरप्रेनर त्यो सबैमा चाहिँ सबै प्रशान्तको कन्टेक्समा चाहिँ सबसेट निकाल्दाखेरि चाहिँ एउटा कमन चिज भइरहेको प्रिजर्भ भइरहेको चाहिँ के होला भाइ तिमी नोटिस गरिरहेछौ कस्तो डिसइन्टिग्रेटेड छ यो सबै कुरा एकदमै फ्रम अ म्युजिसियन टु टिचर होइन कहाँ हुन्छ यार हुँदैन नि गर्न पाउँदैन नि कि त म्युजिकल टिचरै हुनु पर्यो कि त म्युजिकल टिचर हुनु पऱ्यो कि त लाइक आई डोन्ट नो समथिङ एल्स हुनु पऱ्यो तर मार्केटिङ पढाउने गिटार बजाउने सर कहाँ हुन्छ हुँदैन हुनै पाउँदैन नि त्यो त अगेन्स्ट द ल हो हुन्छ नि अनि तर भयो होइन अनि कस्तो आई नेभर टुक द्याट साइड अफ मी हुन्छ नि टु द स्टुडेन्ट्स के मैले 2008मा सुरु गरेको पढाउन होइन इट डिन्ट कम आउट टिल 2013 डिन्ट कम आउट एज इन लाइक मैले पनि इन माई स्टुडेन्ट्स डिन्ट नो मैले कहिले पनि निकालेन कि म गिटार बजाउँछु अथवा किन एउटा सर्टन काइन्ड अफ हेजिटेसन अहिले त हुँदैन होला होइन तर त्यति बेलाको सिनै अर्कै थियो हुन्छ नि कस्तो भन्न नै त्यो लाज हो कि हुन्छ नि किन भन्ने खाले क्या अनि त्यसपछि एकजनाले एउटा कलेजमा होइन एउटा स्टुडेन्टले कहाँबाट थाहा पाएछ त्यसपछि पल्ट्यो सबै कुरा आई मिन हुन्छ नि दुईवटा पार्ट एउटा पार्ट चाहिँ जो मन पर्दैन थियो स्टुडेन्ट अथवा जो स्टुडेन्टले मलाई मन पराउँदैन थियो होइन दे एक्चुली स्टार्ट लाइकिङ मी क्या सर तपाईँ त गिटार बजाउने हो ओ के कस्तो अल अफ दोज थिङ्स आई वाज लाइक ए ओके यहाँ रहेछ नि त त्यो स्ट्रिङ हुन्छ नि एन्ड देन आई स्टार्टेड युजिङ इट एन्ड पिपल एक्चुली लाइक इट तर अक्वर्ड हुन्थ्यो क्या सो त्यो छ हुन्छ नि तर एउटा कुरा चाहिँ मैले के रियलाइज गर्दा जतिसुकै डिसइन्टिग्रेटेड होस् होइन एउटा कमन थ्रेड चाहिँ छ क्या त्यहाँ कनेक्टिङ द डट्स टाइपको कनेक्टिङ द डट्स भन्दा नि एउटा कोर लाइन क्या अन्डर के भन्थ्यो सबैलाई इन्कम्पास गर्ने क्या त्यो चाहिँ कस्तो भन्दाखेरि म्युजिसियन एज गिटारिस्ट होस् त्यसमा के पाइँदा मलाई त्यो तिनटै कुरा गर्दाखेरि एउटा सर्टन लेभल अफ फ्रिडम थियो क्या लाइक आई क्यान डु वाट एभर आई वान्ट टु अब गिटार बजाउँदा पनि कसैले मलाई यही बजा भनेर भन्ने इट वाज नट द केस टिचिङमा पनि अब अहिलेको मेरो आई टट फर लाइक 11 years हुन्छ नि हजुर अहिले पढाउनै छोडिदिनु भएन जान्छु होला बिकज आई ह्याड लाइक 1 वर्ष भयो नपढाएको बिकज अफ चोरा भएको थियो होइन सो मेबी आई गो ब्याक अगेन अनि सो टिचिङमा पनि इफ यु आस्क लाइक कपाल अफ माई स्टुडेन्ट्स इन दिज इयर्स हुन्छ नि म अलिकति थियो क्या मलाई त्यो सिधा गर्नै मन नलाग्ने क्या हुन्छ नि अनि त्यसपछि उनीहरूलाई मन पऱ्यो मन परोस् मन नपऱ्यो मन नपरोस् मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि जेसुकै गरे पनि त्यो सेट त हुन्थ्यो क्या एउटा बन्चले मन पराउँथ्यो अर्को बन्चले मन पराउँदैन अब मैले चाहिँ के सोचेँ उनीहरूले मन पर्ने गरे पनि आफूलाई मन नलागी गरे पनि देयर विल बी सम पिपल हु विल नट लाइक मी बरु त्यो देयर विल बी सम पिपल हु विल नट लाइक मी भनेपछि बरु मलाई मन परेकै गरेर शत्रु कमाउँछु भइहाल्यो नि एक्ज्याक्टली अनि आई स्टार्टेड डुइङ माई थिङ द्याट वर्कड इट वर्कड सो कहिलेकाहीँ हजुरलाई एउटा पर्सनल क्वेसन सोध्छु त कहिलेकाहीँ आइडेन्टिटी क्राइसिस हुन्छ एकदम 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 डिफाइन आइडेन्टिटी क्राइसिस अब जस्तै फर इक्जाम्पल एज अ म्युजिसियन एज अ गिटारिस्ट मेबी दिस इज भेरी जेनेरिक जस्तो पनि लाग्छ होइन मलाई एकदम कन्भर्स लाउनु मन लाग्छ क्या ओके एकदम कन्भर्स लाउनु मन लाग्छ होइन बट एज अ टिचर not so much accepted, not by students, but by fellow हुन्छ नि मलाई कपाल पाल्न मन लाग्छ होइन अनि हुन त अब आउँदैन त्यो छुट्याएर अनि तर हजुरलाई हेर्दाखेरि चाहिँ डोन्ट गिभ अ ड्याम टाइपको मान्छे जस्तो लाग्छ फेरि गर्दिनँ बरु म छोड्छु त्यस्तो छ भने म गर्दिनँ अब मलाई कसैले अब आएर हुन्छ नि भने कन्भर्स नलाऊ यु निड टु कम अम लाइक फर्मल भनेर किन मैले पढाउने जुत्ताले पढाउने अब एक्ज्याक्टली सो त्यस्तोसम्म त जानु परेको छैन तर देयर आर इन्सिडेन्ट्स वेयर लाइक सिम्पल कुरा जुन चाहिँ
के अरे म्याटरै गर्नु नपर्ने आफ्नो त्यो कोर पर्फर्मेन्स गर्न जाँदाखेरि चाहिँ पिपल हेभ रेज क्वेसन हुन्छ या अनि त्यो हुँदा चाहिँ आइडेन्टिटी क्राइसिस एकदमै हुने कि वाट डु यु वान्ट टु बी लाइक दिस काइन्ड अफ टिचर ओर लाइक हु इज लाइक जहिले पनि फर्मल टाई कोट प्यान्ट अनि त्यो चुच्चो परेको जुत्ता हुन्छ नि टिलिक्क टल्केको अनि त्यस्तो हुनु मन छ र जस्तो लाग्छ एकपल्ट यसो सोच्छु छैन नि त अनि त्यसपछि कन्भर्स ला नि त भनेर यस्तो भन्छ नि त भने पनि ला नि त आफैमा हो क्या या त्यो सम सोर्ट अफ यु नो सेल्फ टक हुन्छ नि अनि त्यसपछि लाएर गयो तर त्यहाँ जाँदा कलेजमा जाँदाखेरि हुन्छ नि यु हेभ सम सोर्ट अफ डिस्कम्फर्ट क्या अब त्यो यो लाए पनि हुँदैन त्यो लाए पनि हुँदैन के गर्ने अनि त्यसपछि चाहिँ एन्ड देन आई स्टार्टेड कन्भर्स लाउनु मिलेन चप्पल लाएर गएँ मतलब लज्जा नाइस हाफ प्यान्ट र चप्पल कलेजमा सिरियसली अनि क्लासै भित्र गइदिनु भयो दिएन डिआईले एक्ज्याक्टली अब त्यति बेला अलि यङ पनि थिएँ होइन नयाँ डिआई रहेछ ए बोय वेयर आर गोइङ बोले मैले यसो तलदेखि माथि हेरेर अनि क्लास भन्ने कुरकुर माथि गयो होइन अनि भोलिपल्ट आउँदाखेरि सर टाइममा आइदिनु पऱ्यो भने क्या अनि यसो ड्रेसअप पनि यसो हेरिदिनु भयो अनि त्यसपछि चप्पलै त लाएन यु नो यु निड टु क्रिएट द्याट रिलेसनसिप पनि त अनि कन्भर्ससँग लाएर गएँ तर त्यो के अरे एकदमै टिपिकल्ली फर्मल भएर चाहिँ एकदमै कम गएको छु म सो यो ड्रेसको कन्ट्याक्समा कुरा भयो होइन मैले चाहिँ इमोसनल र आफ्नो करियर अनि आफूले अहिलेसम्म जुन 27 इयर्स इन्भेस्ट गर्नु भनेन त्यो कन्ट्याक्समा चाहिँ आइडेन्टिटी क्राइसिसको क्वेसन अगेन थ्रोइङ द सेम क्वेसन बट विथ अ डिफ्रेन्ट प्याराडाइम I mean, that is, it might sound like just a dress, but there is a big mental conflict there. At that dress, it is just last one. But there is a big mental conflict. Or त्यो बाहेक of like if you could be a little bit specific हुन्छ नि कस्तो I mean identity crisis भन्दाखेरि जस्तो होइन यो अस्ति नै हजुर र मेरो कुरा भएको थियो कि ओके होइन अनि त्योबाट मैले यो कुरा निकालेको या आई गट द्याट मैले बुझेँ त्यो अब त्यो मेन्टल के अरे त्यो आइडेन्टिटी क्राइसिसकै कुरा गर्दाखेरि आई थिङ्क आई क्यान अन्डरस्ट्यान्ड लाइक वाट यु आस्किङ अबाउट दिस हुन्छ नि अब भनौँ न एउटा सेट अफ थटमा छ होइन एन्ड त्यो एकैचोटि अर्को थटमा जानु पऱ्यो नि त एन्ड द्याट्स रियली ट्रबलिङ जस्तो लाग्छ कि मलाई अब अहिले युआर टिचर अनि त्यसपछि एकैचोटि यु गो टु द क्लायन्ट एन्ड यु टक अबाउट थिङ्स हुन्छ नि त्यो जुन चाहिँ त्यो सिफ्ट हुन्छ नि त्यो माइन्डसेटको सिफ्ट द्याट इज लाइक टाउकै दुख्ने हुन्छ क्या तर हजुरलाई नहुनु पर्ने होइन बिकज यु टिचिङ मार्केटिङ नि त कहाँ इफ एभ्रिथिङ वाज लाइक टिचिङ कहाँ हुन्छ र त्यसपछि देयर आर सो मेनी थिङ्स लाइक भनौँ न टिचिङ गर्ने र एक्चुअल प्र्याक्टिसमा त सेम त कहाँ हुन्छ डेफिनेटली छैन इट्स द आइडियल वर्ल्ड वाट यु टिच अनि यस्तो चाहिँ भयो भने चाहिँ इट्स लाइक द बेस्ट बट दिस इज द रियल वर्ल्ड नि त सो अनि त्यहाँबाट यहाँसम्म आउँदाखेरि के पढाइरहेको छु म के गरिरहेको छु हुन्छ नि अनि भनौँ न विदिन दिज 12 इयर्स अफ टाइम मेरो स्टुडेन्ट्स हेभ बिकम माई क्लाइन्ट ट्रु होइन त्यो क्लाइन्ट हुँदाखेरि अब जुन कुरा मैले पढाएको हो न आई हेभ टु गो अगेन्स्ट इट क्या होइन अनि त्यो हुँदाखेरि चाहिँ लाइक नाउ वाट अब कसरी मुक्ति आउँछ पहिले फस्यो हेर अनि त्यस्तो हुँदाखेरि चाहिँ एन्ड देन यु नो लाइक त्यति बेला चाहिँ प्रब्लम हुन्छ क्या लाइक या सो नाउ लेट्स टक अबाउट स्टोरी टेलर्स ओके होइन सो 0 to 265 265 256 265 265 हो 265 and 339 videos. Okay. How has how the journey has been so far? It taught me a lot of things. And it taught me like the best thing I've learned within this process is just be humble. The best storytellers, the people who have done really great things. I had this opportunity to meet like some amazing people. उहाँहरूसँग बसेर रिहर्स गरेर दे आर लाइक अनि त्यहाँ द ब्युटी अबाउट स्टोरी टेलर्स के छ भन्दाखेरि दे गेट टु बिकम भलनरेबल आई गेट टु बिकम भलनरेबल सेयरिङ थिङ्स हुन्छ नि अनि त्यति बेला कति कुराहरू उहाँले सेयर गर्नुहुन्न त्यो स्टेजमा अथवा भिडियोहरूमा छैन अब काटिन्छ या एडिट हुन्छ होइन उहाँले रिहर्सलमा भन्नुहुन्छ तर हजुरले यो नभन्नु भन्नुहुन्छ होइन म चाहिँ के भन्छु भन्दाखेरि कम्फर्टेबल छैन भने नभन्नु अनि कति
कतिजना मान्छेलाई चाहिँ थाहा छैन कि होइन देयर इज अ लट अफ प्रोसेस जस्ट नट स्टेजमा गएर बोल्ने होइन कि देयर इज अ ह्युज लट अफ प्रोसेस द्याट गोज बिहाइन्ड स्टोरी टेलर्सको होइन अनि स्टप्स युजदेखि एभ्रीबडी यु हेभ सिन होइन हेज बिन द्याट प्रोसेस त्यो प्रोसेसको बारेमा हल्का भनिदिनु दाइ खास त्यसैमा हो अब लाइक सुरुमै जज गरी नहालौँ मान्छेहरूलाई हुन त यो क्लिसेलाई होइन डोन्ट जज अ बुक बाई इट्स कभर होइन अनि त्यो चाहिँ एकदमै सिका हो क्या अनि कस्तो कस्तो मान्छेहरू कस्तो कस्तो ठाउँबाट हुन्छ नि कसरी आएको भन्ने कुरा हुन्छ नि वी डोन्ट नो जस्ट बिकज देयर हुन्छ नि वी डोन्ट ह्याभ द राइट टु से कि लाइक यस्तो हो यस्तो नो द्याट्स कम्प्लिटली रङ बट ह्याभिङ सेड द्याट हाम्रो ह्युमन नेचर नै त्यही छ ब्युटी हामी ह्युमन बिङ्स हुनुको ब्युटी नै त्यही हो बिकज वी जज थिङ्स होइन अनि जस्ट सो फास्ट होइन अनि त्यो हुँदाखेरि गर्छौँ हामी अब तर हुन्छ नि अति एक्सट्रिमतिर नजाऊँ होला बिकज लर अफ थिङ्स म्यान लर अफ थिङ्स त्यो मैले अघि प्रोसेसको भनेको चाहिँ जुन जस्तै फर इक्जाम्पल जस्तै हाम्रो अस्ति दिलीप सर आउनु भयो होइन वान अफ द दिलीप बिगेस्ट खतरा मान्छे नेपालको चाहिँ होइन खतरा मान्छेहरू आउनुभएको छ किशोर दाई आउनुभएको छ राजदाई आउनुभएको छ होइन अनि त्यो कन्टेक्स्टमा चाहिँ पिपल अफ द्याट लेभल होइन कम एन्ड प्र्याक्टिस स्टोरी टेलिङ एन्ड दे गेट ट्रेन फ्रम यु एन्ड डु दे हेभ द्याट टाइम दिलीप सरसँग त टाइम छ आएर स्टोरी टेलिङ सिक्न अनि देन प्र्याक्टिस गर्न अनि गएर स्टेजमा गएर पर्फर्म गर्न अनि टाइम नभएको मान्छेलाई चाहिँ कसरी टाइम निकालिदिनुहुन्छ कि हजुरले कस्तो गाह्रो क्वेसन यार गाह्रो छ नि धेरै गाह्रो छ तर एउटा पोलिसी चाहिँ स्ट्रङै भयो कि आउनै पर्छ अनि अर्को चाहिँ हामी फेरि त्यस्तरी फोर्स पनि गर्दैनौँ होइन अनि त्यही हो हामी सिकेको त्यही हो इफ यु फोर्स रियाक्सन विल कम बी हम्बल थिङ्स विल गेट डन हुन्छ नि कसैको होइन सर तपाईँ आउनै पर्छ यो नगरिकन हुँदैन भने अगेन सी आइ एम जजिङ हिम अर हर सेङ लाइक ओके यु मस्ट बी ह्याभिङ टाइम यु मस्ट बी एक्टिङ लाइक यु नट ह्याभिङ टाइम तपाईँ मेरोमा आउनै पर्छ भने त्यही त हो नि होइन अब सो लाइक वाट वी डु इज जेनरली हुन्छ नि कि लाइक हेर्नुहोस् अब दिस इज वाट वी डु अब इट्स नट जस्ट उहाँको स्टोरी इट्स हाम्रो कन्टेन्ट हाम्रो प्लेटफर्मको पनि त के भन्ने इमेज भनेकै उहाँहरूले जे बोल्छ त्यो हो सो प्लिज यु नो वी जस्ट ट्राई टु कन्भिन्स हिम अर हर अनि आउनुहुन्छ जो त्यति चाहिँ मलाई एकदमै खुसी लाग्छ क्या जसरी पनि आउनुहुन्छ क्या सो यत्रो मान्छेलाई ट्रेन गरिसकेपछि यत्रोवटा एपिसोड निकालिसकेपछि मिलियन्स अफ पिपललाई हिट गरिसकेपछि होइन हजुरको इनिसियल स्टोरी टेलिङ के हो भन्ने हजुरको डेफिनेसन र अहिले यहाँसम्म आउँदाखेरि चाहिँ के चेन्ज भएको छ इभल्भ भएको छ सो अहिले जस्तै फर इक्जाम्पल हाम्रो भ्युवर्सलाई भन्दाखेरि हामीलाई भन्दाखेरि चाहिँ सठिक रूपमा डिफाइन गर्दाखेरि चाहिँ कसरी डिफाइन गर्नुहुन्छ स्टोरी टेलिङलाई कस्तो गाह्रो क्वेसन क्या अब स्टोरी टेलरको फाउन्डर स्टोरी टेलिङ डिफाइन गर्न त गाह्रो नै होइन सटिक छ नि त सटिक भन्ने वर्ड छ नि त त्यहाँ स्टोरी टेलिङलाई एकदमै डिफाइन गर्नु पर्दाखेरि म सक्दिनँ यार सटिक ल कम्प्लिकेटेड वेमा धेरै लामो हुन्छ दिस इज अ पडकास्ट या सो स्टोरी टेलिङ भनेको चाहिँ कस्तो भन्दाखेरि आई ट्राई टु जस्ट मिक्स सटिक एन्ड लामो होइन हजुर स्पेसली स्टोरी टेलर्सको लागि अथवा स्टोरी टेलर्सको लागि देयर लाइक लट अफ के अरे रिजन्स वाइ यु टेल स्टोरी हुन्छ नि स्पेसली आइम टकिङ अबाउट स्टोरी टेलर्सको पर्सपेक्टिभबाट सो सबैजनासँग स्टोरी हुन्छ everybody has it 99% of people who have come to storytellers or yellers they have told us कि लाइक मेरो त केही स्टोरी छैन इन्ट्रेस्टिङ छैन अथवा कतिजना त स्टोरी छैन भन्नु भएन म भर त यत्रो एजको भएँ मेरो कसरी स्टोरी हुन्छ नि मेरो छैन मैले के अचिभै गरेको छैन बट डिप डाउन इफ यु त्यो खोतल्दै जाँदाखेरि हुन्छ नि देयर आर डेफिनेटली स्टोरिज इट्स नट पोसिबल द्याट यु डोन्ट ह्याभ अ स्टोरी होइन नाउ द थिङ इज टु आइडेन्टिफाई सबभन्दा पहिला द स्टोरी टेलिङको सबभन्दा पहिलो प्रोसेस भनेको नि अन्डरस्ट्यान्डिङ कि द्याट यु ह्याभ अ स्टोरी द्याट क्यान एक्चुली इम्प्याक्ट पिपल क्या द्याट इज लाइक त्यो नभइकन स्टोरी टेलिङ गाह्रो नै हुन्छ सबैको हुन्छ भन्ने जरुरी छ सर डेफिनेटली हुनैपर्छ त्यो चाहिँ म ठोकेरै लेख्छु एभ्री ह्युमन हेज वान स्टोरी द्याट क्यान इन्सपायर समवन एल्स यस किन भन्दाखेरि द थिङ इज
त्यो स्टोरी यति सानो हुन्छ कि हुन्छ नि दे डोन्ट रियलाइज द्याट इट्स अ स्टोरी क्या हामी नर्मल दिनभरिमा के गरिरहेको हुन्छ नि एउटा सानो स्टोरीले पनि कति चेन्ज गरेर हुन्छ आई मिन सानो इन्सिडेन्टले भनौँ न कति चेन्ज गरेर हुन्छ नि त हामीलाई वी टेक इट फर ग्रान्टेड अनि त्यो त के जस्तो लाग्छ क्या बट इफ यु रियली लुक इन्टु त्यसको इम्प्याक्ट हुन्छ नि साँच्चीकै ठुलो भएर हुन्छ क्या एन्ड विच वी टेन टु इग्नोर अनि भन तिमीलाई घाउ लागेछ होइन घाउ लाएर तिमीले अब लाइक औषधि लाएर निको पारेछ होइन सो इट्स अ भेरी नर्मल थिङ फर यु नि त जस्ट इमेजिन देयर इज अ पर्सन जसलाई कहिले पनि घावै भएको छैन क्या उसको लागि त त्यो त एकदम ठुलो कुरा हो त सो यस्तो यस्तो कुरा सो द फर्स्ट step towards telling a good story is like identifying that you have that and त्यसपछि is like being ready to share that being ready to be vulnerable and I think that is one of the another big problem that people have nobody wants to be vulnerable because त्यसले चाहिँ म सानो हो जस्तो देखिन्छ होला कि है देखाइदिन्छ अनि तर एउटा यो कुरा पनि हामी लाइक वी टेक लाइक प्राइड के लाइक यो स्टोरी टेलिङ कल्चर अगाडि आएर भल्नरेबल हुने कल्चर चाहिँ आई थिङ्क वी डेभलप्ड विथ स्टोरी टेलर्सबाट अगाडि आएर भनौँ न अब देयर आर सो मेनी इन्सिडेन्ट्स कन्फेसन नै छ नि कति होइन एकदमै धेरै छ एन्ड देव क्राइड देव लाइक लाफ्ड लट अफ इमोसन्स हुन्छ नि अनि त्यही भएर पनि म भन्छु क्या युट्युबमा हेर्ने त एउटा छ होइन तर बी देयर इन द्याट एटमोस्फियर हुन्छ नि धेरैजना हुँदैन इट्स जस्ट लाइक 60 to 100 पिपल स्टोरी टेलर्समा स्पेसली एन्ड द फिल यु गेट अफ द्याट हुन्छ नि द्याट इज अनि कोही रुँदाखेरि कोही इमोसनली ब्रेकडाउन हुँदाखेरि चाहिँ हाउ डु यु कन्ट्रोल युर सेल्फ कि हजुर एकदमै आँसु त म झार्दैन वाला टाइपको मान्छे हो रोइदिने हो भन्छ त्यस्तो कोही गेस्ट छ नि हाम्रो अब लाइक भन्दा नि हुन्छ होला अब युट्युबमा छ सुखदेव कार्के म्यान त्यो त इट्स लाइक क्रेजी गाइ या अब त्यति बेला अब लाइक युट्युबमा हेर्दाखेरि पनि इट्स लाइक भेरी इमोसनल भिडियो होइन बट वेन यु एक्चुली देयर इन इभेन्ट एन्ड यु फिल द्याट एम्बियन्स क्या त्यहाँ बसेर त्यति बेला कति अराउन्ड 100 पिपल थियो होला होइन त्यो इभेन्टमा हुन त अँध्यारो हुन्छ त्यहाँ के पनि देख्दैन बट आई डोन्ट थिङ्क देयर वाज एनी पर्सन हु डिडन्ट सेड अ टियर होला क्या सबैजना एन्ड जस्ट इमेजिन त्यो एनर्जी देयर त्यो भाइब हुन्छ नि तातो खालको आउने क्या हुन्छ नि अडियन्सबाट ऊ त लाइक लिटरली हि बिकम सो भनरेबल लाइक यु नो लाइक हि जस्ट पोर्ड हिज हार्ट आउट अनि यतापट्टि अडियन्सहरू गरेर चाहिँ म पनि भयो अब के गर्ने हुन्छ अब लाइक बिकज द स्टोरी इज लाइक द्याट सो सेकेन्ड थिङ इज द्याट द थर्ड थिङ इज एउटा कस्तो हुन्छ भन्दाखेरि no one is a perfect storyteller हुन्छ नि don't underestimate yourself if you have a story if you think you are ready to be vulnerable believe me you can tell that okay कतिजना त्यो स्टेज अगाडि गएर हुन्छ नि म बोल्न सक्दिनँ कि नर्भस ब्रेकडाउन हुन्छ कि जो पनि हुन्छ बट इट्स जस्ट अबाउट कस्तो भन्दा त्यो आफ्नो फ्लो नसमातेसम्म मेबी 30 seconds a minute after that it's yours so like moving on होइन can YouTube be a full time thing as a full on business हुन सक्छ why not किन हुँदैन it's just that you need to know अब त सी मेरो खाली कन्टेन्टले हुँदैन है कन्टेन्ट लाइक माइन स्टोरी टेलर्स फुल टाइम अनलाइनबाट नै करियर बनाउँछु पैसा कमाउँछु भने आई डोन्ट थिङ्क इट्स पोसिबल किन भन्दाखेरि अब सायद कन्टेन्ट त्यही अनुसार जानलाई होइन अब बट इफ यु क्यान कम अप विथ लाइक कन्टेन्ट द्याट इज लाइक रियली हुन्छ नि एक्सेप्टेड वर्ल्ड वाइड जस्तै म भन्छु है दिस माइट साउन्ड रियली स्टुपिड बट इट इज देयर त्यो के अरे
मेकअप ब्लगर्सहरू हुन्छ नि तिनीहरू उनीहरूको ग्लोबल वर्ल्ड वाइड रिच छ हुन्छ नि लाइक दे हेभ लाइक 6-7 मिलियन सब्सक्राइबर्स मेकअप ट्युटोरियल्स नै भनौँ न ट्युटोरियल्स उनीहरूले कसरी गर्छ के गरिरहेछ अब हुन त भ्लग हो अब पर्सनल्ली कस्तो भन्दाखेरि लर्निङ कस्तो हुन्छ आई डोन्ट नो किनभने मैले त्यो अब आई नेभर वाच मेकअप ट्युटोरियल होइन अनि तर आई हेभ सिन अ लट अफ पिपल गेटिङ हुक टु इट अनि तिनीहरूले त अब अफिलिएट मार्केटिङ हुन्छ तिनीहरूको होइन त्यहाँबाट पैसा कमाउन सकिन्छ अब युट्युबको रेभेन्यू छ अनि त्यसपछि आई डोन्ट नो त्यसलाई अब लाइक डिफ्रेन्ट ब्रान्डहरू हुन्छ या एक्ज्याक्टली डिफ्रेन्ट फर्म अफ कन्टेन्ट बनाएर हुन्छ नि फ्लो गरेर अर्कै किसिमको आउँछ होला मैले हजुरलाई त्यो किन सोधेको भन्दाखेरि चाहिँ होइन जस्तै फर इक्जाम्पल युट्युब थिङ चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि एउटा इन्डिभिजुअल नेपालमा है विदेशमा त अब इट्स लाइक अस्ति आई वाज रिडिङ वे ब्याक आई वाज रिडिङ दिस आर्टिकल कि दे इज द 7-year-old guy who makes like toy tutorials and make around like 12 million a year. That's crazy. You know, one individual guy. Nepalko context ma chai if you want to take a YouTube as a business and maintain a team, I think that's Nepalko context ma okay. I think possible किन हैन तर जस्तो फर इक्जाम्पल एउटा इन्डिभिजुअल लिएर एउटा दुईटा छ भने चाहिँ पोसिबल राम्रै हुन्छ तर टिमै लिएर जान्छु प्रपर बिजनेस 5-6-7 जना राखेर जान्छु भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ सस्टेनेबिलिटी अनि एउटा पोइन्टमा गइसकेपछि प्रफिटेबिलिटीमा चाहिँ क्वेसन आउँछ कि जस्तो लाग्ने कि त अब 2025मा नहोला होइन सो मेरो त्यो क्वेसन छ फर इक्जाम्पल फर अ लट अफ पिपल हु आर वाचिङ दिस पडकास्ट राइट नाउ होइन त्यो कन्ट्याक्समा चाहिँ जस्तै होला नि त कतिलाई पनि ए अब प्रशान्त दाइले एउटा स्टोरी युज गर्यो यसरी ब्रान्ड लिएर आयो अनुप दाइले यस्तो गर्यो यसरी लिएर आयो होइन या एउटा युट्युब च्यानल खोल्छु भनेर राम्रो त राम्रो हो होइन तर जस्तै मलाई चाहिँ जस्तो एउटा इन्डिभिजुअलको लागि चाहिँ जस्तै फर इक्जाम्पलले चाहिँ एउटा भ्लगर भएर 200-300-400-500 सब्सक्राइबर गरेर अनि त्यसरी आफ्नोलाई मात्र कमाउनुको लागि चाहिँ ठिक छ जस्तो लाग्छ तर त्यही कमाएर चाहिँ टिमै मेन्टेन गर्छु इम्प्लोइ राख्छु स्टाफ राख्छु होइन प्रफिटेबिलिटीमा जान्छु भन्दाखेरि चाहिँ युट्युब मात्र गरेर चाहिँ हुँदैन जस्तो लाग्छ नेपालमा त गाह्रो होला 2020मा चाहिँ अहिलेको टाइममा नेपालमा होइन अलिक गाह्रो होला त्यो चाहिँ अनि हजुर र म यो बारेमा कुरा गरेर छौँ जसले चाहिँ वी आर बोथ अन इभेन्ट साइड जस्तै कमेडी सर्कलमा पनि वी अल्सो डु इभेन्ट स्टोरीटेलर्समा यु गाइज आर बिग अन इभेन्ट्स होइन त्यहाँ पनि गाह्रो भइरहेको छ नि त कतिपय कन्ट्याक्टमा होइन इभेन्ट रन गर्नु नै छुट्टै खर्च छ होइन अनि त्यो एउटा इभेन्ट रन गरेर एउटा दुईवटा भिडियो आउँछ होइन हजुरको त धेरै आउँछ नआएको छ भिडियो नआएको स्थिति भन्नाले जस्तै फर इक्जाम्पल अब वर्कसिट भएन कन्टेन्ट टाइपको या होइन कार्ड फर्मेट भयो त्यो टाइपको त्यस्तो त भएन होला टेक्निक एउटातिर छ यार त्यस्तो चाहिँ छ कार्ड फर्मेट भन्ने कार्ड हराएको छ है त्यो चाहिँ मेरो 2जना साथीहरूको स्टोरीटेलर्सको भएको छैन होइन स्टोरीटेलर्सको चाहिँ भएको छ हरायो अब के गर्ने अब कहाँ गएर खोज्नु लिटरली हरायो देन वी टोल्ड देम लाइक सरी यार हरायो ठिकै छ ओके तर भएको चाहिँ छ त्यो बट द्याट वाज लाइक 3 years ब्याक त्यसपछि चाहिँ हराएको छैन त्यसपछि अलिकति सिस्टम ब्याकअपको सिस्टम भयो सो हामी अलमोस्ट हाम्रो एनएनतिर आइरहेको छ भन अर्को मलाई सोध्न मन लागेको कुरा चाहिँ जस्तै फर इक्जाम्पल यो हजुरले स्टोरीटेलर्समा चाहिँ स्टोरीटेलर्स भनेर एउटा आई थिङ्क वान अफ द मोस्ट फेमस इज द स्टोरीटेलर्स होइन कि स्टोरीटेलर्स हो कस्तो आँखामा कुन आँखा राम्रो लाग्छ त्यही भने 2टा छोरामा कुन चाहिँ पपुलर छ भन त मोस्ट लभड निश छ आफ्नै निश छ क्या अब जस्तो स्टोरी टेलर्स हेर्ने आफ्नै क्राउड छ होइन स्टोरी टेलर्स हेर्ने आफ्नै क्राउड छ तर भ्यू वाइज टेलर्सको बढी छ किन बिकज फ्रिक्वेन्सी धेरै छ अनि बिकज आई थिङ्क बिकज मोस्ट अफ द अडियन्स आर यङ एन्ड दे कुड रिलेट मोर विथ द यङ्गर पिपल बिकज स्टोरी टेलर्स चाहिँ पिपल आर डुइङ समथिङ होइन अनि स्टोरी टेलर्स चाहिँ हु हेज अलरेडी अचिभ समथिङ इन लाइफ होइन मैले बुझाउनु छ अनि यङ ओल्ड नभनौँ होइन इट्स अ स्टेट अफ पोइन्ट अफ टाइम अनि 2टा च्यानल चाहिँ किन खोल्नु भएन स्टोरीटेलर्स हामी लोही भयो ओके सिधै लोही भयो अब स्टोरीटेलर्स बनाउँदै वी ह्याड समवेयर अराउन्ड लाइक 30,000-35,000 सब्सक्राइबर भयो त्यसपछि स्टोरीटेलर्स सुरु गऱ्यो अब फेरि अब भनौँ न देयर वर भेरी लेस फ्यु च्यानल्स जसको 35,000 सब्सक्राइबर थियो क्या त्यति बेला एउटा च्यानल आर्बिट्रेरी थियो आई क्यान नेम नि होइन मजाले आर्बिट्रेरी थियो त्यसपछि ग्याजेट नेपाल एक्सप्लोर ग्याजेट थियो इभन प्याराडाइम वाज नट बोर्न यट त्यति बेला धेरै पछि हो अनि सिसनकोमा पनि थिएन होला धेरै पछि हो
अनि चेतनहरू पनि थिएन, कोही पनि थिएन खासमा। थियो पहिले फेमस त्यस्तो एग्रेसिभ त्यस्तो ग्रोथ चाहिँ थिएन युट्युबमा। होइन, सिसानको फर्स्ट भिडियो त धेरै पुरानै हो युट्युबमा पनि। ओके, तर सब्सक्राइबर बेसको कुरामा अनि भनौँ न कस्तो गाह्रो छ 35,000 पुऱ्याउनु होइन। अनि त्यत्रो पुगिसक्यो, फेरि अर्को स्टोरीटेलर च्यानल फेरि त्यहीँ हाल्दै द्याट वाज वान बिग मिस्टेक। यु थिङ्क सो? यस, किन भन्दाखेरि अहिले तिमीले भन्यो नि ब्रान्डिङ वाइज होइन, ब्रान्डिङ पोजिसनिङ वाइज अहिलेसम्म पनि मान्छेहरूले दे कन्फ्युज लाइक स्टोरी टेलर्स हो कि स्टोरी टेलर्स। अहिले पनि कतिवटा भिडियोहरूमा होइन स्टोरी टेलर्सको स्पेलिङै मिस्टेक छ यार, के भयो भनेर सोध्छ क्या। स्टोरी टेलर्स भने के भन्ने अब हुन्छ नि, ल नि त होला। अनि कुनै ब्रान्ड आउँदाखेरि म स्टोरी टेलरमा मात्र गर्छु, म स्टोरी टेलरमा मात्र गर्छु भनेर त्यसमा आउँछ ब्रान्ड, त्यो राम्रो कि नराम्रो? होइन, राम्रो म भने या राम्रो हो त्यो। किन भन्दाखेरि होइन त्यो एक ठाउँमा छ, तर अर्को द्याट्स अ भ्यालिडेसन कि लाइक वी आर केटरिङ टु राइट अडियन्स के इन डिफ्रेन्ट सेट्स। अनि सो यसमा मात्र आउँछु भन्ने भनेको दे नो द डिफरेन्स। एक्ज्याक्टली, सो दे आर वाचिङ इट त्यो पर्सपेक्टिभबाट। तर फेरि च्यानल एउटा नोटिफिकेसन त सबैलाई जान्छ नि त। फेरि हुन्छ कसैले नोटिफिकेसन आयो, नोटिफिकेसनमा चाहिँ स्टोरी टेलर आयो, म हेर्दैन, नोटिफिकेसन टेलर आयो यसलाई त्यसरी हेर्छु भन्ने त हुँदैन नि त। आई डोन्ट नो कमेडी सर्कल र डुवर्सको कस्तो छ होइन। मेरो सब्सक्रिप्सनको भ्युवरसिप रेट एकदम कम छ, 20 to 30% छ। So it's always new people watching. Nice. So like it's like 70% चाहिँ नयाँ छ। I don't know if I should be happy or sad about it. You should be happy about it. अनि त्यत्रो सब्सक्राइबर के खानु त नि? होइन, त्यो यसो हो नि त, जस्तै फर इक्जाम्पल यु आर अलवेज रिचिङ आउट टु न्यू पिपल पर्सपेक्टिभ। या द्याट इज देयर होइन। सो त्यो हुँदाखेरि चाहिँ नोटिफिकेसन गएर टेलर्स भनेर छुट्याएर हेर्नुभन्दा पनि कन्टेन्ट हेरिरहेछ न भनौँ न, द्याट इज लाइक ओके। अनि यु थिङ्क यु नो देयर इज वान मोर थिङ यु क्यान बी सो प्राउड अफ के, द काइन्ड अफ अ कन्टेन्ट यु आर क्रिएटिङ होइन। द्याट टु काइन्ड अफ कन्टेन्ट के, एउटा चाहिँ ट्रेन्डिङ कन्टेन्ट, एउटा चाहिँ टाइमलेस कन्टेन्ट के। यु आर क्रिएटिङ टाइमलेस कन्टेन्ट के। 2030मा पनि होइन, 2020मा अपलोड भएको स्टुडेन्ट्सको कन्टेन्ट हेरेर इन्सपायर हुन सकिन्छ, या केस स्टडी बनाउन सकिन्छ, या यस्तो भएको थियो भन्न सकिन्छ क्या। सो ट्रेन्डिङ कस्तो हुन्छ, ट्रेन्डिङ कन्टेन्ट चाहिँ कस्तो हुन्छ, आज यसले भ्याल्यु दिन्छ, वाइल्ड भ्युज लिएर आउँछ न, तर 10 वर्षपछि द्याट कन्टेन्ट हेज नो भ्याल्यु होइन। अनि आई थिङ्क हजुरले आर्काइभ गर्नुभएको छ नि त, डकुमेन्टेसन हो नि त होइन। अनि त्यो कन्टेक्समा चाहिँ युआर क्रिएटिङ अ टाइमलेस, दिस इज एक्चुली अ टाइमलेस कन्टेन्ट एक्ज्याक्टली होइन। अनि आई थिङ्क पिपल जस्तै फर इक्जाम्पल मलाई यो कसरी रियलाइज भयो, लाइक मान्छेले चाहिँ कसरी बुझ्न ब्रान्डहरूले बुझ्न थालेको चाहिँ कुन कुरामा रियलाइज भयो कि कमेडी सर्कलमा इट वाज भेरी हार्ड फर मी टु गो आउट एन्ड कोलाबरेट विथ ब्रान्ड्स 100K नपुग्दासम्म के। डुवर्समा 5K पनि छैन कि। एन्ड आई स्टार्टेड गेटिङ ट्रान्जेक्सन, या आई स्टार्टेड गेटिङ दिस ब्रान्ड्स हु वान्टेड टु कोलाबरेट। ओके नाइस, ब्रान्ड्स डु अन्डरस्ट्यान्ड कि हुन्छ नि, नाउ इट्स नट अबाउट भ्युज के, नाउ इट्स अबाउट टाइमलेस कन्टेन्ट। यु इन्भेस्टिङ अन अ कन्टेन्ट द्याट इभन आफ्टर 10 years न द्याट विल किप अन गिभिङ यु भ्याल्युज। फेरि अहिलेको चाहिँ आई थिङ्क जति पनि अब हुन त त्यस्तै युट्युब कन्टेन्ट क्रिएटर भनेर आई डोन्ट वान्ट टु इस्टाब्लिस माइसेल्फ स्टिल होइन, तर पनि एउटा चाहिँ कन्टेन्ट क्रिएट नै गर्नु छ भने अघि भने जस्तो यु राइटली सेड इट्स नट अबाउट भ्युज, इट्स अबाउट हाउ मेनी पिपल राइट पिपल यु रिच। एक्ज्याक्टली, हुन्छ नि इट्स आई डोन्ट थिङ्क लाइक भनौँ न मिलियन्स अफ भ्यू छ तर नो कल टु एक्सन मार्केटिङ साइडबाट मात्र पनि होइन, इभन लाइक त्यो अब्जेक्टिभबाट पनि होइन, इम्प्याक्ट पनि भनौँ, इम्प्याक्ट नै छैन भने त लाइक वाइ। अब फेरि त्यो भन्दा हामीलाई गाह्रो छ क्या, यो पनि गाह्रो छ। हामीले स्टोरी टेलर्स इन्सपायर चेन्ज भनेर राखेको छ, स्टोरी टेलर्स हामीले जे पनि गर्छ इट्स इन द थिम लाइन अफ इन्सपायर चेन्ज होइन। अब चेन्ज खोइ त होइन भन्न खोजेको, म बुझ्छु तिमी बुझ्छौ होइन, तर एज लाइक अरू मान्छे चेन्ज खोइ, उसको स्टोरी सुन्यो खोइ त चेन्ज त तिमीमा गल्ती हो नि। अनि म चाहिँ के भन्छु लाइक कस्तो भन्दाखेरि सी आजको बोल्ने हुँदैन, इट्स जस्ट द्याट लाइक मेबी यु विल चेन्ज लाइक मेबी 5 or 10 years डाउन द लाइन होइन। त्यति बेला त्यो बेला सुनेको स्टोरीले सानो रोल प्ले गर्ला सबकन्सियसली। द्याट इज वाट इज इम्पोर्टेन्ट, द्याट इज वेन वी जस्टिफाई द्याट has actually the storytelling has actually inspired change. And मलाई के लाग्छ भने this is a guarantee it will happen one day. त्यो चेन्ज हुन्छै हुन्छ, यो स्टोरी सुनेर त्यो पाएकै हुन्छ। ल जा लेख्दिएँ मैले, ल जा। How profitable is storytellers business wise? बुझ्यो
बुझ्यो बुझेन दाइ यस्तो छ आई वुड नट से प्रफिटै नभएको होइन किन भन्दाखेरि 6 वर्ष गरे पनि प्रफिट भएन खतम भइहाल्यो होइन प्रफिट छ बट देयर इज अ लट अफ पोटेन्सियल त्यहाँ अब कसरी भन्ने हाउ प्रफिटेबल मैले कसरी मेट्रिक्स चाहिँ के हो मेट्रिक्स छैन राइट प्रफिटेबल छ त्यस्तै पऱ्यो भने घाटामा पनि जान्छ यो बट ह्याभिङ सेड द्याट इफ यु लुक एट इट फ्रम यु नो लाइक फ्रम अ मार्केटर्स पर्सपेक्टिभ नट यो स्टोरी टेलरको आर्टिस्टिक होइन मार्केटिङ यहाँनिर यसलाई यसो यसो गरेर यस्तो तिम्रो भने जस्तै हुन्छ नि सो द्याट इज वान के भन्छ एभेन्यू अफ लुकिङ एट थिङ्स अदर एभेन्युज छ क्या त्यहाँ लाइक भनौँ न अफलाइनै छ एकदमै अफलाइन भएपछि लाइक मैले पनि अस्ति हदसम्म कुरा दाइ किन इभेन्ट कम गर्नुहुन्छ अब त कोरोना हो त त्यति बेला चाहिँ हजुर कम गर्नुहुन्छ कि इभेन्ट जेनरली या टेलर्स कम गर्छु यलर्स त गर्दिनँ नि त कलेज गर्दिनँ नि त डु यु नो आई डोन्ट नो यो धेरैलाई थाहा छैन होला हामीले वर्ष कतिवटा इभेन्ट गर्छ थाहा छ नि दाइ 78 हुन्छ हप्तामा 1.5वटा इभेन्ट गर्छ हामीले ओके डेड इभेन्ट भन्ने हुँदो रहेछ है 1.5वटा इभेन्ट लाइक हुन्छ नि सो द्याट सबै कलेज एडिसन कमेडी सबै गरेर सो मलाई एउटा मैले हिजो के गरेँ भन्दाखेरि चाहिँ हजुरको स्टोरीज हाम्रो युट्युबमा गएँ अनि त्यसपछि चाहिँ यतापट्टि अप्सनमा चाहिँ सर्ट बाईमा चाहिँ हाइएस्ट भ्युज भनेर गरेँ होइन अनि त्यसमा चाहिँ सबै जाँदाखेरि चाहिँ अलमोस्ट दामी भएको भ्युजहरू चाहिँ सेलिब्रिटी थियो कि अनि मैले चाहिँ सेलिब्रिटी नै हो त सबभन्दा मोस्ट इन्सपायरिङ स्टोरी भएको वाइ युट्युब हेज टु बी डोमिनेटेड बाई सेलिब्रिटी नै के किनभने आई थिङ्क इन्सपिरेसन त जोबाट पनि आउनु सक्यो नि त होइन सो मलाई यसको एन्सर थाहा छ तर आई वान्ट अ डिफ्रेन्ट पर्सपेक्टिभ डिफ्रेन्ट एन्सर फ्रम यु सी माई टार्गेट म ओपनली भन्छु म आई एम इन्सपायर्ड विथ टेड ओके टेड टक्स अनि त्यसमा हेर्ने हो भने त्यसमा पनि छ सेलिब्रिटी पनि छ नन सेलिब्रिटी पनि छ तर त्यसमा पपुलर भनेको नन सेलिब्रिटी पनि छ सेलिब्रिटी पनि छ मिलियन्स भ्यू छ जसलाई हामीले कति देखेको पनि छैन त्यहाँनिर हाम्रो यहाँनिर ब्रान्ड पोजिसनिङको एउटा एकदम सानो विकनेस छ क्या त्यो कस्तो भन्दाखेरि स्टोरी टेलर्सको स्टोरी किन हेर्ने त्यो हामीले क्लियर गरेको छैन कि मान्छेलाई तिमी भन न यु नो अबाउट अ लिटल बिट त होइन लट यु नो अबाउट स्टोरी टेलर्स हुन्छ नि स्टोरी टेलर्सको कुनै पनि स्टोरी बिट सेलिब्रिटी बिट नन सेलिब्रिटी किन हेर्ने यहाँनिर द्याट इज एक्ज्याक्टली वाट यु ट्राई टु डु इट्स जस्ट द्याट वर्डिङ वाइज चाहिँ हामीले चाहिँ त्यही हो इन्सपायर चेन्ज इन यर थट्स हो त खासमा होइन तर मान्छेहरूले त्यो कुरा बुझिया छैन क्या स्टोरी टेलर्स भन्दा पनि त्यहाँ चाहिँ ल उसको भिडियो आयो हेरौँ एन्ड इट्स सेलिब्रिटी सो इफ देयर आर पिपल हु वुड थिङ्क लाइक स्टोरी टेलर्स अथवा टेलर्सको भिडियो चाहिँ आफूलाई जुन चाहिँ तिमीले भनि अहिले हुन्छ नि यसको लागि हेर्ने भनेर त्यो सबै एउटा कम्युनिकेसन जानु सक्यो भने आई थिङ्क त्यो कर्भ छ नि त्यो नर्मल हुन्छ होला क्या ओके हुन्छ नि अब भनौँ कि लाइक अब मैले आइडलाइज गर्ने नेपालको कुनै XYZ मान्छे छ अरे होइन उसको बारेमा भिडियो आयो भने आई वुड अभियसली बी अट्र्याक्टेड टु द्याट होइन अब मैले कुनै सब्सक्राइब गरिरहेको छु अब कसको भिडियो आयो नट वाच द्याट बट इफ आई सी लाइक मैले सब्सक्राइब गरिरहेको छु किन गरिरहेको छु भन्दाखेरि आई निड यस्तो खाले कन्टेन्ट यो प्लेटफर्ममा चाहिँ यस्तै चुज गरी यस्तो मान्छे लिएर आउँछ त्यो कुरा क्लियर भएको छैन कि द्याट इज हाम्रो पार्ट अफ मिस्टेक नट कन्ज्युमरको पार्ट अफ मिस्टेक होइन या त्यो हाम्रो पार्ट अफ मिस्टेक द्याट इज अ भेरी भेरी बिग ब्रान्डिङ मिस्टेक फ्रम आवर साइड फ्रम अ ब्रान्ड गाई हुन्छ नि त्यो कस्तो भयो भन्दाखेरि त्यो के अरे के बत्ती मुनि अँध्यारो भन्छ नि इट्स द सेम कन्सेप्ट हुन्छ नि वी एउटा कस्तो भन्दाखेरि वेन यु आर वर्किङ इन सर्टन एरिया यु थिङ्क लाइक यु एक्सपर्ट इन द्याट अनि पछि लपा खाइहाल्छ क्या अनि हामीले खायो क्या अनि त्यो कस्तो भयो भन्दाखेरि अब दे वाज नट टर्न लुकिङ ब्याकै छैन क्या त्यसको अगाडि गइसक्यो अब त्यो अहिलेको टाइम चाहिँ वाट वी ट्राइङ टु डु इज लाइक वी ट्राइङ टु क्रिएट द्याट एम्बियन्स कि लाइक ओके स्टोरी टेलर्स चाहिँ यो हो स्टोरी टेलर्स चाहिँ यो हो यु विल सी अ काइन्ड अफ जुन चाहिँ मैले हायर गरेँ भने नि अब भर्खरै एक हप्ता भयो क्या कहाँ एक हप्ता 4 दिन भयो होला सो बिस्तारै वी आर वर्किङ अन द्याट कि लाइक ओके बिल्ड दिस कम्युनिटी वेयर पिपल से कि लाइक स्टोरी टेलर्स अथवा टेलर्सको भिडियो चाहिँ यसको लागि हेर्ने सेलिब्रिटी एक ठाउँमा छ फाइन तर सेलिब्रिटी छ भने पनि दे गोइङ टु टक अबाउट यस्तो खाले कुरा एउटा प्याटर्न एउटा स्ट्रक्चर राइट सो
त्यो गर्न सकेपछि चाहिँ आई थिङ्क मान्छेले टेड सेलिब्रिटीको लागि हेर्दैन नि बिल गेट्सको पनि त्यति नै भ्यू छ अब XYZ को मान्छेको पनि त्यति नै भ्यू छ हुन्छ नि इनफ्याक्ट त्यो मान्छेको बिल गेट्स भन्दा बढी भ्यू छ क्या बिकज किनभने दे नो कि लाइक टेड हेर्ने हो भने मलाई आइडिया चाहिएको छ क्या एक्ज्याक्टली द्याट इज वाट्स इम्प्रिन्टेड इन देयर हेड सो द्याट इज अ भेरी भेरी बिग ब्रान्डिङ मिस्टेक वी हेभ टु एडमिट द्याट सो माई लास्ट क्वेसन फर द डे होइन आई थिङ्क दिस इज यो क्वेसनको एन्सर चाहिँ अब जसरी पनि दिन मिल्यो सठिक दिनु कम्प्लिकेट दिनु आई थिङ्क दिस इज अ भेरी गाह्रो क्वेसन होला मैले हजुर सोद्धाखेरि चाहिँ हाउ हेज स्टोरी टेलर्स चेन्ज यु होइन अनि यो चेन्जलाई इम्ब्रेस गरेर चाहिँ फ्युचर चाहिँ अब के छ स्टोरी टेलर्सको ओके सो त्यही आई थिङ्क बिट्स एन्ड पिसेसमा अघि भन्छ क्या द फर्स्ट थिङ इज लाइक बिङ जजमेन्टल इज लाइक क्र्याप म पनि त थिएँ होला छु पनि होला होइन जस्ट द्याट त्यो लेभल चाहिँ स्वाट्टै घटाएको छ आई नो द्याट एउटा त्यो द सेकेन्ड थिङ इज लाइक हम्बल बी हम्बल सिम्पल एज द्याट आई थिङ्क आई हेभ बिकम हम्बल एन्ड एउटा टर्म छ त्यहाँ कस्तो आई हेभ दिस लाइक बिर्सिने बानी भयो भने assertive भनेको यु नो द मिनिङ राइट सो हम्बल एन्ड असर्टिभ हम्बल हुँदा हुँदा कति कुरामा यु डोन्ट टक ब्याक इभन दो यु नो द्याट इट्स रङ अनि अहिलेको टाइममा चाहिँ आई थिङ्क हम्बल थिएँ म पहिलेदेखि मोर हम्बल मेबी तर असर्टिभ चाहिँ हुन थालेछ त्यो चाहिँ थिएन म पहिला रङ भए पनि ल नि त के चिज गर्छ भन्दा मैले अर्जेन्ट त्यो दुइटा कुरा भयो थर्ड I think that is what I'm going to write there. त्यो भने जस्तो हुन्छ नि the story will never end. The stories will never end. Okay. So हाम्रो as like सबै एपिसोडमा जस्तै you have to choose one plate हजुरलाई कुन कलर मनपर्छ होइन I love blue. ओके मैले के भन्ने वाला थिएन I will judge you by the color you choose भन्ने वाला थियो होइन ब्लू छैन ब्लू छ त यो टिपिकल ब्लू चाहिँ होइन ऊ त्यहाँ त्यो ब्लू यो ब्लू होइन त नि that's purple. ब्लू र पर्पल दाजुभाइ हो नि दाजुलाई कुन चाहिँ दाजु कुन चाहिँ भाइ ल भन्नु यु चुज ओके मैले दुईटा बाइक होइन त्यहाँ होइन यो भित्र ए यो काठभित्र आई थिङ्क आई चुज ओरेन्ज ओके ओरेन्ज जज मी अब के भन्नु लानु के लेख्नु पर्छ त्यहाँ अहिले लेख्नु पायो कस्तो फरक हुन्छ है सी आई टोल्ड यु अर्कै संसारमा ओके नाइस बुझ्छ होला त आइच मजाले यस्तो यसको प्रपर हामीले डिजिटल कन्टेन्ट बनाएर राख्नेवाला छ इन्स्टाग्राममा ल जा साइन गर्नु नि यस चेकवाला ल ठिक छ ल फेरि लाउनु पऱ्यो त अझ हाम्रो लास्ट अब 2-3 मिनटको ऊ छ यो सो सबभन्दा पहिला त यति यहाँसम्म चाहिँ सुनिसक्नु भएको छ भने चाहिँ होइन आई नो यु गाइज हेभ लर्न्ड अ लट आई थिङ्क यो चेन्ज गर्ने बेला भएको छ सो आई थिङ्क 1-1.5 घन्टा सुनिसक्नु भएको छ भने आई नो यु गाइज हेभ कति धेरै कुरा मैले धेरै कुरा आज सिक्न पाएँ होइन अनि हाम्रो स्पोन्सर्सले हाम्रो टाइटल स्पोन्सर आइएमई पे हेज अ गिफ्ट फर एभ्री गेस्ट द्याट वी इन्भाइट सो दिस इज लाइक हजुर मुभी कतिको हेर्नुहुन्छ हेर्छु नि बवाल हल कति जानुहुन्छ बवालले त होइन जान्छु हल त विच वाज द लास्ट मुभी द्याट यु वाच एभेन्जर्स त्यो एन्ड गेम धेरै पुरानो जोकर हेर्नु भएन नि ए अँ जोकर वाज लास्ट यस सो वाट आइम गिभिङ इज होइन वाट वी आर गिभिङ यु इज यो आइएमई पेको गिफ्ट पाउँछ of this is the first gift I've ever received in my life. Oh my god. Okay, because no one gave me gift. Yeah. Thank you so much IMPay and Anup and Vifinus team.
यो के हो भन्देऊ न यो चाहिँ एउटा के अरे गिफ्ट भाउचर हो विच आइम गोना ट्रान्सफर टु यु राइट अवे ओके थ्रु हाम्रो IMEP को एप डाउनलोड गर्नु पनि होइन कस्तो गाह्रो क्वेसन गर्यो यार हाम्रो अझ लिएर कुर्छ मलाई IMEP को प्रसाद दाई PRASHA लास्ट टर्मको 59 होला नम्बर त्यो पब्लिक गरिदेऊ न पाइहाल्छ नि all the brands who wants to collaborate to get it to Storytellers लास्टमा नम्बर 59 हो लास्टमा नम्बर 59 नै हो so here we go perfect यो जुम गर्न मिल्छ पढेर सुनाऊ पर्दैन मैले 1000 रुपैयाँ पाएँ थ्याङ्क यू सो मच सो डु इन्जोय IMEP को अमेजिङ युजर इन्टरफेस होइन अनि फर आवर स्पोन्सर IMEP एन्ड ACCA थ्याङ्क यू सो मच फर ट्रस्टिङ अस थ्याङ्क यू सो मच फर पावरिङ द काइन्ड अफ कन्टेन्ट वी क्रिएट अनि प्रशान्त दाइ थ्याङ्क यू सो मच फर कमिङ इट्स सच अ नाइस प्लेजर एन्ड लाइक एन अनर टु बी डुवर्स अनि मलाई चाहिँ के अरे फर्स्ट टाइम उहाँ भेट्दाखेरि चाहिँ हामी भेट्दाखेरि चाहिँ स्टुडेन्ट्सको बारेमा धेरै कुरा चाहिँ गर्दैन है भन्ने कुरा धन्न हजुरले एन्सरहरू चाहिँ गरिदिनु भयो आई थिङ्क दिस इज द फर्स्ट टाइम यु हेभ बिन सो कसरी नगर्नु सोधेपछि होइन आई थिङ्क दिस इज द फर्स्ट टाइम यु हेभ बिन सो के अरे ओपन अबाउट कतिपय कुराहरू जस्तो लाग्यो या म धेरै मिडियामा आउनु नचाहने अनि यो कुरा चाहिँ हजुरले मलाई के लास्ट हाम्रो कम्युनिकेसन चाहिँ के थियो थाहा छ कस्तो एउटा बच्चा हुन्छ एउटा त्यही लेभलको हुन्छ ट्रान्जेक्सनल एनालाइसिस सो आई थिङ्क आई हेभ युज्ड इट वेल आई डु नट नो वाट इज ट्रान्जेक्सन एनालाइसिस गुगल इट या यस भेरी भेरी इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट होइन सो त्यही भन्दै थ्याङ्क यू सो मच फर वाचिङ विल बी ब्याक अगेन विथ आवर न्यू नेक्स्ट एपिसोड टिल देन यु गाइस टेक केयर बाइ बाइ subscribe Perfect.